नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असोजको महिना 10 र 11 गति दुई दिन चार राशिहरूको लागि खतरा रहेको छ। वास्तवमा 10 र 11 गति दुई दिन चार राशिको लागि किन खतरा रहेको छ त? यो समयमा त्यस्तो के हुँदैछ भन्ने कुरा जान्नु जरुरी रहन्छ। त्यसकारण मेषदेखि मीन राशि 12 राशिहरूमध्ये कतै तपाईँको राशि पनि पर्छ कि, यो खतराबाट हामी सावधानी अपनाउनु पर्ने जरुरी रहन्छ। ज्योतिषले हरेक मानिसहरूलाई यस्तो हुँदैछ है, ग्रह यस्तो अवस्थामा छ भनेर सचेत बनाउने काम हो। त्यसकारण यो हामी 10 र 11 गते दुई दिनमा चार राशिहरू यदि सावधानी भएनौँ भने केही न केही अप्ठ्यारो पर्न सक्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा राखिरहेको छु। त्यसकारण मेषदेखि मीन राशि 12 राशिहरूको लागि अन्त्यसम्म तपाईँ यो भिडियो हेर्नुभयो भने तपाईँ यो खतराबाट बस्न सक्नुहुन्छ। सबै राशिहरूले सुन्नुपर्ने र बुझ्नुपर्ने विषयवस्तु रहेको छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला है त। विशेष गरेर असोज महिनाको 10 र 11 गते यो दिन चार राशिहरूको लागि ग्रहण योग पर्दैछ। यो ग्रहण योग चार राशिलाई मात्र होइन, मेषदेखि मीन राशि 12 राशिलाई ग्रहण योग पर्दैछ। ग्रहण योग भन्ने बित्तिकै आकाशमा ग्रहण लाग्ने होइन, चिना कुण्डलीमा ग्रहण दोष भन्ने हुन्छ, ग्रहण योगहरू पर्ने हुन्छ। त्यसकारण यो ग्रहण दोष लाग्दैछ चारवटा राशिहरूलाई, अलिक विशेष सावधानी रहनको लागि मैले जानकारी दिन्छु। यो जुन 10 र 11 गते वृष राशिमा राहु पहिलेदेखि नै अवस्थित रहेको छ र त्यही समयमा गोचरमा चन्द्रमा भन्ने ग्रह उच्च राशिमा भएर विराजमान रहने अवस्था रहन्छ। यसरी राहु र चन्द्रमा एक आपसमा सँगै रहँदाखेरि एक किसिमको ग्रहण योग बन्छ। सूर्य र राहुको ग्रहण योग, त्यसै गरी चन्द्रमा र राहुको ग्रहण योग बन्छ। यो ग्रहण योग केही राशिहरूको लागि बाधक रहन्छ। यो ग्रहण योग पर्दा हामीले अपनाउनु पर्ने केही उपायहरू, केही विधिहरू रहेका छन्। ग्रहण योग पऱ्यो भने हामीलाई के कस्ता किसिमका समस्याहरू हुन सक्छन् जान्नुपर्ने, बुझ्नुपर्ने जरुरी रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु म तपाईँको माझमा लिएर उपस्थित भएको छु। आदरणीय दर्शकहरू, वास्तवमा असोज महिनाको 10 र 11 गते यो दिनमा जब राहु भन्ने ग्रह र चन्द्रमा भन्ने ग्रहको सँगै भेट हुन्छ, यहाँ एक प्रकारको चाहिँ ग्रहण योग बन्न जान्छ। त्यसकारण यो ग्रहण योग बन्दै गर्दाखेरि चन्द्रमा भनेको हामी ज्योतिष शास्त्रमा मन भन्ने बुझ्छौँ। चन्द्रमा भन्ने ग्रहलाई मन, राहु भन्ने ग्रहले प्राय चाहिँ के गराउँछ भन्दा जहाँ बस्यो, जोसँग बस्यो, त्यस्तै किसिमको रोल खेल्ने काम गर्छ। राहु जुन ग्रहसँग युक्ति गर्छ, जुन ग्रहसँग बस्छ, त्यही ग्रह अनुसारको फल दिने सुरुवात गरिरहेको हुन्छ। त्यसकारण चन्द्रमालाई हामी मनको रूपमा लिन्छौँ र जब चन्द्रमा उच्च राशिमा रहँदाखेरि, उच्च अवस्थामा रहँदाखेरि चन्द्रमा भन्ने ग्रहलाई राहु भन्ने ग्रहले चाहिँ फेरि के गर्छ, त्यसले प्रेरित गर्ने काम गर्छ। त्यसकारण यो दिनमा कतिपय अवस्थामा मान्छेको मनमा डिप्रेसनको समस्याहरू आउन सक्छ, मन अनियन्त्रित हुन सक्छ, मन धेरै तपाईँको चाहिँ हलचल मचिन सक्छ। त्यसकारण यो मानिसको मन हो, मनले सोच्यो भने जे कुरा पनि गर्न सकिन्छ। मान्छेले यो मनले सोचेर सगरमाथामा चढ्नलाई होप राखिरहेका छन्। यही मनले सोचेर मानिसले आत्महत्या जस्तो नराम्रो किसिमको चाहिँ जघन्य अपराधमा चाहिँ जाने मोचिनी गरिरहेका हुन्छन्। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो दिनमा हामीले आफ्नो मनलाई कन्ट्रोल गर्न सकेनौँ, हाम्रो तनलाई कन्ट्रोल गर्न सकेनौँ, हामी सकारात्मक तरिकाले चाहिँ स्थिर रहन सकेनौँ भने हामीलाई केही न केही हानि नोक्सानी रहन्छ। त्यसकारण ढिला नगरीकन म बताउँछु, सबभन्दा पहिलो राशि हामी तपाईँको माझमा बताउँछौँ। पहिलो राशि रहेको छ मिथुन राशि। तपाईँ मिथुन राशि हुनुहुन्छ भने मिथुन राशि 10 र 11 गतिको दिनमा सावधानी अपनाउनु पर्ने हुन्छ। यो दिनमा चन्द्रमा भन्ने ग्रह चिना कुण्डलीको 12 स्थानमा गोचर गर्दैछ। 12 स्थानमा राहु र चन्द्रमाको गोचर रहँदाखेरि मिथुन राशिको लागि यहाँ चाहिँ केही न केही नकारात्मक किसिमको दुष्प्रभाव रहनेवाला छ। 12 स्थान भन्ने बित्तिकै हामी बेहे खर्चको स्थान भनिरहेका छौँ।
त्यसकारण 12 स्थानको सदनमाले केही अस्थिरता उत्पन्न गर्न सक्छ, आफन्तमा विवादहरू बनाउन सक्छ, केही धनमालहरू हराउन सक्छ, केही तपाईँको मनमा चाहिँ नकारात्मक किसिमको सोचहरू आउन सक्छ, मनमा दुविधाहरू आउन सक्छ, चोटपटकका योगहरू बन्न सक्छन्, तपाईँको मन अनियन्त्रित हुन सक्छ, नियन्त्रणभन्दा बाहिर जान सक्छ। त्यसकारण यो मिथुन राशिका व्यक्तित्वहरू यो समयमा 10 र 11 गतिको दिनमा विशेष सावधानी रहनुहोला। जब मिथुन राशिको 12 स्थानमा जहाँ चन्द्रमा र राहुको युक्ति रहँदाखेरि यति बेला एक खालको ग्रहणयोग बन्छ, ग्रहणयोग बन्दाखेरि सकारात्मक भन्दा नकारात्मक किसिमको कुराहरू बढिरहन्छ। त्यसकारण हामी सतर्क र सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा जोड्यौँ। त्यसै गरी अर्को दोस्रो राशि रहेको छ तुला राशि। तपाईँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँ तुला राशि हुने व्यक्तित्वहरूको लागि अष्टम स्थानमा चन्द्रमा र राहुको युक्ति रहन्छ। जब अष्टम स्थान भनेको त्यहाँ चोटपटक दुर्घटनाको स्थानको रूपमा हामी मानिरहेका छौँ, स्वास्थ्य बाधा रोग लामो किसिमको रोगको स्थानको रूपमा मानिरहेका छौँ, त्यसकारण तुला राशिको अष्टम स्थानमा जुन चन्द्रमा र राहुको युक्ति रहँदाखेरि चोटपटकको भए त्रास रहन सक्छ। त्यसै गरी तपाईँको लागि चाहिँ यति बेला कार्यमा विफल रहन सक्छ, स्वास्थ्यमा बाधा रहन सक्छ, त्यसै गरी तपाईँको गोप्य कुराहरू बाहिरिन सक्छन्, तपाईँको आफ्नो आफन्तहरूसँग खटपट रहन सक्ने हुन्छ, मनमा खिन्नता रहन सक्ने हुन्छ, शरीरमा दुविधा रहन सक्छ, डिप्रेसनका समस्याहरू आउँछन्, मनमा वैराग्यता आउन सक्छ, मन अस्थिरता र चञ्चलता रहन सक्छ, मनमा तपाईँको विभिन्न किसिमका आकुल व्याकुलहरू तपाईँको त्यस्तो खालको स्थिति सिर्जना रहन सक्छ। तुला राशिको तपाईँ व्यक्तित्वहरू सावधानी रहनुहोला। असोज महिनाको 10 र 11 गते यो तपाईँहरूको लागि एकदमै हानिकारक रहन सक्ने अवस्था देखिन्छ। यद्यपि हामी सावधानी रह्यौँ भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यसरी अर्को राशि रहेको छ धनुराशि। धनुराशिको 6 स्थानमा जहाँ चन्द्रमा र राहुको युक्ति रहन्छ, 6 स्थानमा हामी विशेष गरेर रोग मुद्दा मामिलाको क्षेत्रमा हेर्छौँ, स्वास्थ्यमा हाम्रो विशेष सावधानी अपनाउनु पर्छ, शिशुबाट हामीलाई केही समस्याहरू आउन सक्छ, मनमा तै केही दुविधा रहन सक्छन्, शत्रुहरूले तपाईँले हामीलाई सताउन सक्छौँ, त्यसकारण यो समय भनेको अलिकति हामी सावधानी रहनुपर्छ, अनावश्यक आरोपहरू लाग्न सक्छन्, गर्न खोजेको कार्यहरूमा बाधा अडचनहरू आउन सक्छन्, मनमा डिप्रेसन फ्रस्ट्रेसनका कुराहरू तपाईँमा आउन सक्छ, शरीरमा केही विचलितहरू आउन सक्छ, तपाईँले गर्न खोजेको कार्यमा बाधा अडचनहरू दिन सक्छ, भौतिक स्रोत साधनमा हानि नोक्सानीहरू पुर्याउन सक्छ, मातृपक्षमा तपाईँको लागि केही नोक्सानी पुर्न सक्छ। तपाईँको लागि यो समय अलिकति धनुराशिको लागि चाहिँ सावधानी रहनुपर्छ। 6 स्थानमा तपाईँको राहु र चन्द्रमाको युक्ति रहने, त्यसकारण यो समय अलिकति समस्यायुक्त रहेको छ। त्यसै गरी हामी अर्को राशि बताउँछौँ, मकर राशिको कुराकानी गर्छौँ। मकर राशि 5 स्थानमा जहाँ राहु अनि चन्द्रमाको युक्ति रहनेछन्, मकर राशिको लागि 5 स्थानमा एक हिसाबले 5 स्थानमा राम्रो त शुभ हुन्छ, तर ग्रहण योग पर्दैछ। ग्रहण योगको समयमा 5 स्थान विद्याको घर हो, सन्तानको घर हो, बौद्धिकताको घर हो, कला साहित्यको घर हो, त्यसकारण तपाईँको सन्तान छन् भने सन्तानको क्षेत्रमा केही उताप चढावहरू बनाउन सक्छ, सन्तानमा चोटपटका योगहरू बनाउन सक्छ, सन्तानको भय र चिन्ता तरासहरू तपाईँमा आउन सक्छ, पढाइ लेखाइको क्षेत्रमा तपाईँको चाहिँ केही उताप चढावहरू बनाउन सक्छ, नकारात्मक किसिमको प्रभावहरू पार्न सक्छ। त्यसकारण मकर राशिको व्यक्तित्वहरू बहुत सावधानी रहनुपर्ने यो समय रहेको छ। मकर राशिको लागि 5 स्थानमा राहु र चन्द्रमाको युक्ति रहेको छ, तपाईँको आफ्नो कला र बौद्धिकताको क्षेत्रमा केही उथलपथलहरू ल्याउन सक्छ, मनमा धेरै किसिमको चाहिँ आकुल व्याकुलहरू बनाउन सक्छ, मन चञ्चलता बनाउन सक्छ, मन अस्थिरता बनाउन सक्छ। यो 2 दिनको लागि मकर राशिका व्यक्तित्वहरू बहुतै सावधानी रहनुहोला, अनावश्यक खर्चहरूबाट बस्ने प्रयास गर्नुहोला, नयाँ काम नगर्नुहोला, पुरानो कामलाई व्यवस्थित गर्ने प्रयास गर्नुहोला, हरेक काम होसियारका साथ गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ यो मकर राशिको व्यक्तित्वहरूको लागि। विशेष गरेर यहाँहरूको माझमा म बताउँछु, यो समय विशेष 4 राशिहरूको लागि नकारात्मक होइन, अन्य राशिहरूको लागि पनि नकारात्मक हुनसक्छ। विशेष गरेर हामी 4 राशिहरूको लागि विशेष नकारात्मक बताइरहेका छौँ, तर अन्य राशिहरूको पनि तपाईँको ग्रह गोचरहरू बिग्रिरहेको अवस्था छ भने यो समयमा केही न केही तपाईँलाई नकारात्मक किसिमको प्रतिफल आउन सक्छ। राहुलाई ग्रहको छाया ग्रहको रूपमा लिन सकिन्छ, चन्द्रमालाई मनको ग्रह
विशेष गरेर मातृकारक ग्रह जलकारक ग्रहको रूपमा लिन सकिन्छ। जब जलकारक ग्रह मनकारक ग्रह मातृकारक ग्रहलाई छाया ग्रह राहु भन्ने ग्रहले अट्याक गर्छ भने यति बेला ग्रहण योग पर्छ। यो ग्रहण योगको बेला हामी केही न केही दुःखहरू पाउँछौँ, केही न केही समस्याहरू आउँछन्, केही न केही मनमा अस्थिरता र मनमा दुविधाहरू भए त्रासहरू अवश्य उत्पन्न हुन्छन्। त्यसकारण तपाईँ चार राशिहरू सावधानी रहनुहोला। आदरणीय दर्शकहरू, यो अमूल्य समय दिएर यो महत्त्वपूर्ण भिडियो हेरिदिनु भयो, जानकारी लिइदिनु भयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। क्यामेराबाट रञ्जना देवकोटालाई हामी विशेष धन्यवाद दिन्छौँ र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने आफ्नो फुर्सदको समयमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 98 4 78 44 095 98 095 60 557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हौस्।